साथीहरु नमस्कार। आज म मेरो अर्किडको नर्सरीहरु देखाउँदैछु है। एकदम आईसीयूमा भएको नर्सरीहरु यस्तो छ मेरो यो भान्डा। मलाई दिल्लीबाट मधेसले ल्याइदिनु भएको त्यो 10 दिन कुहिएर आउँदा जरा पाइछ त पाचे पहेँलो आईसीयूमा भएकोले पनि जरा फालेछ भनेपछि यसले नयाँ पात दिन्छ होला। यो बाँच्छ कि भन्ने आशले मैले चाहिँ के गरेको छु भने यहाँ मुनि चाहिँ पानी छ, पानीको मुनि चाहिँ माथिबाट चाहिँ यसरी राखेको छु कि यो एकदम नयाँ बिरुवा आउँछ कि भन्ने आशले नि यसरी। अब हाम्रोमा चाहिँ अलिक यहाँ पनि मजाले केकीहरु पो आएको रहेछ त। गुड यसमा पनि केकी, यसमा पनि केकी, यसमा पनि केकी। नयाँ प्लान्ट पनि आएछ यहाँ है। अनि मेरो राख्ने उ चाहिँ नै यसरी तल चाहिँ पानी छ, माथि चाहिँ नै बिरुवा राखेर प्लास्टिकले छोपेर ह्युमिड बनाएको नि मैले। हाम्रोमा चाहिँ ह्युमिडिटी एकदमै कम्ती हुने रहेछ। अनि म चाहिँ यसो गरिरहेको छु। यहाँ हेर्नुस् त कस्तो राम्रोसँग मैले त हेरेकै थिइनँ। ल आज एकैचोटि तपाईहरु सँगसँगै मैले पनि हेरेँ। राम्रो सबैमा के आएछ। अब यसले नयाँ यो पुरानो बिरुवा थियो मेरो, यो सेतो र पर्पल खालको फुल थियो। अब यसबाट पनि के धेरै बिरुवा बनेछ। अनि यस्तै यहाँ अरु पनि छ मेरो नर्सरीहरु। यो पनि एकचोटि गइसकेको यो फलानप्सिस हो। खासै कलर त राम्रो छैन, तर पनि यसलाई मैले अलिक ट्रिट गरेर राखेको। यस्तो यो दुईतिर सुटाएको छ। यहाँ पनि कोपिला छ, यहाँ पनि छ पाचे पहेँलो हैन, घामले डढेर। अनि यहाँहरु पनि अब यसरी नै मेरो सानो बिरुवाहरु हुर्काउने चाहिँ नर्सरी चाहिँ यस्तो। अब हाम्रोमा एकदमै हुँदो रहेछ कि ह्युमिडिटी कम हुँदो रहेछ। अनि मैले यसरी ट्रेमा मुनिबाट पानी राखेर माथिबाट चाहिँ नै यसरी प्लास्टिकले छोपिदिन्छु। अनि यो नयाँ यस्तो केकीहरु चाहिँ आइरहेको हुन्छ हैन सबैमा। अनि अलिकति थेग्न सक्नेहरुलाई चाहिँ म ओपन राखिदिन्छु। अब जस्तो यहाँ पनि मेरो एउटा चाहिँ नि यो खै के पो भन्दै थियो सानो त्यो यसमा पनि जरा आएछ मज्जाले। गुड। यो चाहिँ नि विजय म्यामले यो एकदम अब रेयर उमा गइसक्यो। यो चाहिँ अब हराउने भने के हो गटाचोलिस हो कि खै समथिङ यस्तो सानो जुत्ता जस्तो यसको फुल हुन्छ है। यसरी मजाले यसरी छोपेर राखिदिएको त मजाले यसको जरा आएछ। कति पातहरु चाहिँ गयो हैन, यत्रो बिरुवा पोर पनि गयो। अनि यो त म मार्दिन बरु भनेर यसलाई उखालेर यहाँ ल्याएर राखेको। यसले नयाँ जीवन पाउन लागेछ, खुसी लाग्यो। यसरी हेर्नुस् त चिसो बनाएर यस्तो सानो बिरुवाहरुलाई चाहिँ चिसो बनाएर चाहिँ ह्युमिड बनाउनलाई चाहिँ मैले प्लास्टिकमा प्वाल बनाएर राख्ने गर्छु। यसरी माथि टपमा चाहिँ पन्चिङ गरिदिन्छु। अनि तल चाहिँ यसरी छोपिदिएपछि यसले ह्युमिड पाइराख्दो रहेछ हैन। यस्तो गुम्सिन माग्दो रहेछ के बाफिलो। हरेक दिन पानी भन्दाखेरि पनि यस्तो खालको चाहिँ अब जस्तो यहाँ हेर्नुस् है। यहाँ पनि अब यहाँ यस्तै छ मेरो। यहाँ पनि अब एउटा डेन्ड्रोबियम मैले राखेको छु। हेर्नुस् त चकलेटको बिस्कुटको म के बट्टाहरू अलिक अप्ठ्यारो भयो। र हेर्नुस् त प्लास्टिक भित्र यस्तो मोइस बनाएर यसरी तलबाट बट्टामा राखेको। यसले नयाँ बेबी दिएको छ यो डेन्ड्रोबियम। यहाँ भित्र पनि एउटा कालो झुसीले पसेछ र पात जम्मै खाएछ के। यो एउटा सानो बेबी फलानप्सिस हो। यो एउटा चाहिँ नि मैले फेरि पहिला मेलामा किनेको सानो छुटाएर यसरी राखेको। यी सानो एउटा यसको बेबी आइरहेछ है, देख्न सक्नुहुन्छ। अनि यो एउटा चाहिँ नि मेरो हातले ठ्याक्कै हाँगा भाँच्यो कि। अनि मैले त्यो हाँगालाई चाहिँ यहाँ यसरी राखिदिएको, तर आउनु चाहिँ आइरहेछ। नयाँ पात पनि भइरहेछ है। यसले आशा छ अब यो नयाँ प्लान्ट दिन्छ कि भन्ने है। यसलाई अलिकति भइरहेछ। यस्तै छ मेरो नर्सरीहरु चाहिँ। सानो बेबीहरु हुर्काउने तरिका चाहिँ सबै मैले चाहिँ प्लास्टिकले ढाकेर चाहिँ नि
जरा आउँदो रहेछ कि त्यस्तो गऱ्यो भने चाहिँ। अब जस्तै यसलाई पनि मैले त्यस्तै गरेको थिएँ है। अनि अहिले यतिको नयाँ फेरि बिरुवा आइरहेको छ। यिनीहरू सबै मैले त्यसै गरेर हुर्काएको। यिनीहरूलाई पनि मैले अहिले चाहिँ ठुलो भयो भनेर छोडिदिएँ। हस्, धन्यवाद साथीहरू।